नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। आज 2079 साल असार 2 गते बिहिबार र आजको नेप्सेको डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर म उपस्थित भएको छु। र आजको यो भिडियोमा चाहिँ हामीले अझ विशेष के गर्नेछौँ भने हामीले अन्तिममा केही कम्पनीहरू हेर्नेछौँ जसको वित्तीय अवस्था मजबुत भएको छ र अहिलेको अवस्थामा हामीले ती कम्पनीको सेयर खरिद गरेर राख्न सकियो भने त्यसबाट दीर्घकालीन लगानीमा चाहिँ राम्रो प्रतिफल प्राप्त गर्न सकिनेछ। त्यसैले ती कम्पनीहरू कुन कुन हुन् भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले नेप्सेको आजको अवस्थाको बारेमा छलफल गरौँ, त्यसपछि हामी टेक्निकल्ली बजारको अवस्था कस्तो छ भन्नेतर्फ लाग्नेछौँ भने अन्तिममा चाहिँ केही कम्पनीहरूको बारेमा चर्चा गर्नेछौँ। आज नेप्से परिसूचक 12.57 अङ्कले वृद्धि भएर 1978.94 को बिन्दुमा पुगेको छ। 0.64% को आज बजारमा वृद्धि चाहिँ देखिएको छ भने कारोबार रकम हेर्दा 1 अर्ब 18 करोड भन्दा बढीको सेयर कारोबार भएको छ भने बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि आज 2.93 अङ्क वृद्धि भएर 381.83 बिन्दुमा पुगेको छ भने दिनभरिमा जम्मा 221 कम्पनीहरूको मात्रै सेयर कारोबार भएको छ। मार्केट प्री ओपन सेसनमा केही सुधार भएको थियो, त्यसपछि सामान्य घट्यो, तर अन्तिमसम्म बजार चाहिँ राम्रै लयमा चाहिँ वृद्धि भएको देख्न सकिन्छ। बीचमा केही साना ठुला अवरोधहरू आए पनि अन्तिममा बजार चाहिँ 12.57 अङ्कले वृद्धि भएर क्लोज चाहिँ भएको छ। र सब इन्डेक्स वाइज हेर्ने हो भने इन्भेस्टमेन्ट बाहेकका सबै सब इन्डेक्समा हामीले वृद्धि देख्न सकिन्छ। र त्यसै गरी आज बजार बढेको दिन केही कम्पनीहरूको सेयर मूल्य चाहिँ सर्किट लागेर नै वृद्धि भएको छ, जसमा एकेबिएसएल र आरएफपीएल लगायतको चाहिँ सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ, जसमा एकेबिएसएल 10%, आरएफपीएल 9.97%, एसएलबिएसएल 9.96%, केएमसिडिबी 7.69%, एनसिसिबी 6.65%, एलइसी 5.29%, एसएमबी 5.02%, एमबिएल 4.06%, ओएचएल 4.03% भने बिएचएल 3.96%ले वृद्धि भएका छन्। र त्यसै गरी आज बजार वृद्धि भएको दिन पनि केही कम्पनीहरूको सेयर मूल्य भने घटेको छ, जसमा लुम्बिनी जनरल इन्सुरेन्सको 3.80% सहित सर्वाधिक मूल्य घट्ने कम्पनीको चाहिँ 1 नम्बरमा देखिएको छ। आरयुएलबी 3.41% को गिरावटसँगै सर्वाधिक मूल्य घट्ने कम्पनीहरूको दोस्रो स्थानमा चाहिँ देखिएको छ र यसको सेयर मूल्य 822 रुपियाँमा झरेको छ। र एमइएन, केइएफ, एचपिपिएल, एमपिएफएल प्रोमोटर, एसएमएफडिबी, एडिपिएल, एसआइसिएल, त्यसै गरी साहस लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा गिरावट देखिएको छ भने त्यसै गरी सर्वाधिक रकमको सेयर कारोबार हुने कम्पनीहरूको सूचीमा नेपाल टेलिकम 1 नम्बरमा देखिएको छ। 13 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। एनसिसिबी ब्याङ्कको 10 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। सिबिएल, एनआइसिएसिया ब्याङ्क, नबिल ब्याङ्क, एचडिएल, शिवम सिमेन्ट, एकेपिएल, एसआइसिएल, एएसपिसी लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। यो त थियो साथीहरू आजको मार्केटको केही सामान्य अवस्थाको बारेमा जानकारी। यो धेरैजना साथीहरूलाई थाहा पनि हुन्छ र त्यही पनि मैले हजुरहरूलाई चाहिँ केही सामान्य जानकारी गराउँ भन्ने हिसाबले यसलाई पनि समेट्ने गर्दछु। र त्यसै गरी अब हामी हाम्रो नेक्स्ट पार्टतर्फ लागौँ, जहाँ हामी केही टेक्निकल इन्डिकेटरहरूको प्रयोग गरेर बजारको आजको अवस्था र आगामी दिनमा चाहिँ बजार कतातिरको यात्रा तय गर्नेछ त भन्नेतर्फ लाग्छौँ। देख्न सक्नुहुन्छ नेप्से आज 1978.94 को बिन्दुमा देखिएको छ र हामीले चाहिँ हेर्ने हो भने निरन्तर मार्केट चाहिँ 5 वटा क्यान्डल रातो बनिसकेपछि आज एउटा चाहिँ हरियो क्यान्डल बनेको छ र यो क्यान्डलले चाहिँ बजारमा खरिद चाप पनि अब बढ्ने सम्भावना देखाउन जान्छ। र यो सँगै अब बजार चाहिँ एउटा यो एरियामा यो 1945 तिर आएर चाहिँ बजार हिजो त्यहाँबाट माथि गएर क्लोज लिएको थियो भने आज पनि बजार 1952 सम्म चाहिँ झरेको थियो र अन्तिममा चाहिँ 1978 मा क्लोज लिएको छ। अब यो एरियातिर बजार चाहिँ सपोर्ट
रहेको देखिन्छ, किनकि निरन्तर 2 कारोबार दिन नै यो एरियातिर आएर चाहिँ बजार फर्केर गयो भनेपछि यो एरियाबाट चाहिँ बजार अब तल झऱ्यो भने त त्योभन्दा तलको यात्रा अझै तल हुनेछ हैन। यस्तो किसिमको, जस्तो कि तपाईहरुले देख्न सक्नुहुनेछ। ल हेर्नुस् है, म एउटा उदाहरण पनि देखाउन जाँदैछु। मानौ हाम्रो मार्केट यहाँबाट घट्न सुरु गर्यो हैन। यहाँबाट घट्न सुरु गरिसकेपछि यो एरिया भयो नि, यो एरिया भन्दा माथि नै रह्यो केही दिन बजार, तर त्यसभन्दा पछाडि चाहिँ के भयो, यो दिनसम्म चाहिँ बजार माथि नै रह्यो, तर यहाँबाट तल आउँदै गर्दा कारोबार रकमसहित यसलाई चाहिँ ब्रेकडाउन गर्यो। यो एउटा सपोर्ट थियो नि, यसलाई त कारोबार रकमसहित मार्केटले ब्रेकडाउन गर्यो र अर्को पटक रेसिस्टेन्सको रूपमा चाहिँ यो लेभलसम्म टच गर्यो, तर योबाट माथि जान सकेन, फेरि पनि बजार फर्केर तल आयो र बजारको एउटा सपोर्ट, सामान्य सपोर्ट चाहिँ यो एरियामा बनाएको थियो भनेपछि अर्को दिन त्यसै गरी नै बजार तल खस्यो हैन। भने यो भन्दा यो तल छ हैन, यो लो भन्दा यो लो तल छ, यो लो भन्दा यो लो चाहिँ झन् तल छ। ल हेर्नुस्, भने यो एरियातिर त एउटा सपोर्ट थियो बजारको, तर यहाँ के भइदियो, यहाँबाट घट्यो र तल आएर फेरि अर्को लो गरायो। भने यसरी मार्केट चाहिँ घट्दो क्रममा देखिएको छ। यो क्रम चाहिँ यहाँ पनि देखिएको छ हैन, यहाँ पनि देखिएको छ र यहाँ पनि देखिन सक्छ। अब केही दिनसम्म मार्केट बढेर माथिसम्म जान सक्नेछ, कतिको टार्गेट छ यहाँबाट माथि गयो भन्ने विषयमा एकछिनपछि हेर्नेछौँ। र केही दिनसम्म मार्केट बढेर माथि गयो भने पनि त्यस पछाडि फेरि यो लेभलसम्म टच गरेर ठिक छ, यहाँबाट पनि मार्केट बढेर माथि गयो भने हाम्रो लागि केही समस्या हुने छैन, तर यो लेभललाई पनि ब्रेकडाउन गरेर यो सपोर्टलाई पनि मार्केटले चाहिँ अब ब्रेकआउट गरेर तल गयो भने फेरि यस्तै लो, जुन यहाँबाट घटेपछि यहाँ आएर एउटा लो गरायो, अब यहाँबाट घटेर यहाँ यो लेभलतिर पुगेपछि एउटा लो गराउन सक्छ। र त्यसको लागि चाहिँ हामी अहिलेको अवस्थामा त्यति धेरै रिस्क नलिने कि भन्ने पक्षमा चाहिँ म रहेको छु र आशा गरौँ अब मार्केट चाहिँ नघट्ला, किनकि मार्केट धेरै अङ्क घटिसकेको छ। पहिला के हुन्थ्यो भने बजार भनिन्छ नि, पहिला मार्केट चाहिँ 4 वर्ष बढ्ने, 3 वर्ष घट्ने अथवा 2 वर्ष घट्ने हुन्छ भनिन्थ्यो नि। तर पहिलाको गिरावट र अहिलेको गिरावटमा धेरै फरक छ के। पहिला कसरी घटिरहेको हुन्थ्यो, ल हेर्नुहोस् त, बिस्तारै घटिरहेको हुन्थ्यो र यसरी घटे पनि त्यसको केही समय रिकभर हुन्थ्यो। जस्तो कि यहाँबाट मार्केट यति धेरै घटिसक्यो र लगभग त्यति नै त मार्केटले रिकभर पनि गरिसक्यो र त्यस पछाडि यहाँ हेर्नुहोस् न, यो लेभल हैन, यस्तो चाहिँ हुन्थ्यो बजारमा। तर अहिले के भइरहेको छ, अहिले कन्टिन्यू मार्केट चाहिँ घटिरहेको छ कि, बाउन्स ब्याक एकदमै कम देखिएको छ अहिलेको बजारमा। भनेपछि अहिलेको बजार चाहिँ त्यस्तो लङ टर्म बियरिस अथवा धेरै समय, धेरै वर्ष, 2 वर्ष 3 वर्षसम्म बियरिस नै रहने भन्ने किसिमको चाहिँ छैन। एकदमै तीव्र रूपले घटेको छ र मार्केट बढेर माथि जाँदा पनि तीव्र रूपले नै बढेर माथि चाहिँ जानेछ, त्यसमा कुनै पनि शङ्का चाहिँ छैन। हुनसक्छ आगामी केही समय मार्केट साइडवेज लिएर त्यसपछि माथिको यात्रा तय गर्ला, तर मार्केट माथितिर जाँदा जसरी घटेको छ त्यस्तै नै तरिकाले चाहिँ मार्केट अथवा त्योभन्दा अझ राम्रो तरिकाले चाहिँ मार्केट बढेर माथितिरको यात्रा चाहिँ तय गर्नेछ। देख्न सक्नुहुनेछ। र अब हामी यसमा चाहिँ केही इन्डिकेटरहरूको प्रयोग गरौँ। जस्तो कि एसआरएन ट्रेन्ड लाइन अनुसार चाहिँ हामीले हेर्ने हो भने मार्केट बढेर माथितिर जान सक्ने सम्भावना, यो पहिलो रेसिस्टेन्स भनेको चाहिँ मार्केटको 2016 को एरियामा चाहिँ रहेको छ र त्यस पछाडि 2115 चाहिँ मार्केट त्यो लेभलसम्म चाहिँ पुग्न सक्ने सम्भावना पनि देखिएको छ र जसलाई हामीले अझ राम्रोसँग बोलिङ्गर ब्यान्डको प्रयोग गरेर पनि हेर्न सक्नेछौँ। हिजोको दिनमा लोअर ब्यान्डलाई टच गरेर माथि गएको बजार चाहिँ अब यदि बढेर माथि गयो भने 2110 सम्म चाहिँ पुग्न सक्ने सम्भावना देखिएको छ। 2110 देखि 16 को रेन्जमा, जुन एउटा यो बोलिङ्गर ब्यान्ड अनुसार यसको ब्यान्डको मिडल ब्यान्ड रहेको छ नि, यो लेभलसम्म चाहिँ बढेर पुग्न सक्ने सम्भावना चाहिँ हुन्छ के। जब लोअर ब्यान्डलाई टच गरेर मार्केट माथितिर फर्किन्छ नि, त्यसपछिको यात्रा भनेको मिडल ब्यान्डसम्म चाहिँ हुन सक्ने सम्भावना हुन्छ र धेरै ठाउँमा चाहिँ त्यसलाई मिट गरेको पनि छ। जस्तो कि यहाँबाट बढेर माथि गयो र मिडल ब्यान्डबाट फेरि फर्केर तल आयो, फेरि टच गर्यो, फेरि फर्क्यो, फेरि टच गर्यो हैन, यो क्रम भइरहेको छ र आगामी दिनमा पनि मार्केट यसरी मिडल ब्यान्डलाई टच गरेर फेरि तल आउन सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। त्यसैले अब अहिलेको कन्डिसनमा त्यति धेरै खुसी भइहाल्नुपर्छ तत्कालको लागि भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। र त्यसैगरी अब मैले चाहिँ केही कम्पनीहरूको पनि तपाईहरुलाई चाहिँ बताउने छु जसमा फन्डामेन्टल्ली अलिकति स्ट्रङ भएका कम्पनीहरू जसमा हामीले अहिलेको अवस्थामा अरु कम्पनी हेरेर फाइदै छैन हैन। अरु कम्पनीमा हेर्ने नै होइन, यो समय हामीले हेर्ने भनेको बिल्कुल
राम्रा कम्पनी, बलिया कम्पनी जसले बोनस सेयर चाहिँ लगानीकर्ताहरूलाई राम्रो दिन सक्छन् त्यस्ता कम्पनीमा मात्रै लगानी गर्ने समय हो, जसमा हामीले माइक्रो फाइनेन्स र कमर्सियल ब्याङ्कलाई चाहिँ आजको यो भिडियोमा हेर्नेछौँ। र सबैभन्दा पहिला चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूतर्फ लागौँ। र माइक्रो फाइनेन्समा तपाईँहरूले हेर्न सक्नुहुनेछ आइपिओ लिस्ट भएदेखि पहिल्यैदेखिका कम्पनीहरूमा लगानी गर्न सक्नुहुनेछ। अब सबै कम्पनीहरूको बारेमा चाहिँ चर्चा गर्न त सकिँदैन, त्यसमध्ये मैले केही 5-7वटा कम्पनीहरूको बारेमा चाहिँ चर्चा गर्नेछु, जसमध्ये 1 नम्बरमा तपाईँहरूले लिन सक्नुहुनेछ जाल्पा अथवा जीवन विकास, जुन लिए पनि महिला लघुवित्त पनि उत्तिकै राम्रो छ। तर जाल्पाले चाहिँ अब यसको टेक्निकल्ली चार्ट त अहिले हेर्ने समय भएको छैन हैन, भर्खर कारोबार खुल्ला भएको छ। तर यो प्राइसमा हामीले यो कम्पनी एकदमै लिन सकिने कम्पनी हो है त। यो धेरै तल आउँदैन साथीहरू, मार्केट घटे पनि मार्केट कसरी घटिरहेको थियो हैन, तर यसको सेयर मूल्य धेरै घट्न मानिरहेको छैन। यदि यही कम्पनी बुलिस ट्रेन्डमा जुन बेला महिला लघुवित्त, जुन बेला जीवन विकास लघुवित्त बजारमा कारोबार भयो नि, त्यो बेलामा यो कम्पनीको सेयर मूल्य अथवा यो कम्पनी लिस्ट हुन्थ्यो भने यसको सेयर मूल्य 2100 हैन, यति बेला 3000 देखि 4000 को रेन्जमा चाहिँ हुने थियो। र त्यति बेला 4000-5000 सम्म पुग्न सक्ने कम्पनी हो यो पनि। वित्तीय अवस्था पनि एकदमै मजबुत रहेको छ। मैले यसलाई त महिला लघुवित्तसँग पनि कम्पेयर गरेर देखाएको छु हजुरहरूलाई। महिला लघुवित्तलाई धेरै कुराहरूमा यसले पछाडि पारेको थियो त्यो बेलामा पनि, र कम्पनीको वित्तीय अवस्था पनि राम्रो रहेको छ। र यो आर्थिक वर्षमा यसले लाभांश दिएन र नदिएर राम्रै नै गर्यो, र अबको आर्थिक वर्षमा यसले उत्कृष्ट लाभांश चाहिँ लगानीकर्ताहरूलाई वितरण गर्नेछ, त्यो आश चाहिँ म आफूलाई लागेको छ। अब यो कम्पनीमा लगानी गर्नुस् भन्दैमा आँखै चिम्लेर लगानी गर्ने होइन, आफूले पनि अध्ययन गर्नु होला, र आफूले अध्ययन गरिसकेपछि मात्रै लगानी गर्ने कि नगर्ने भन्ने डिसिजन चाहिँ लिनु होला। र यो कम्पनी चाहिँ वित्तीय अवस्था हेर्दा पनि एकदमै मजबुत भएको कम्पनी हो, र म आफूलाई पनि एकदमै मजबुत लागेको छ है त। र त्यसैगरी अब यसको सेयरलाई चाहिँ हामीले कसरी लगानी गर्ने भने अहिले तत्कालको लागि प्रफिट हेरेर लगानी गर्ने होइन। तपाईँले 2163 छ यसको सेयर मूल्य, तपाईँले जति चाहनुहुन्छ यसको सेयर मूल्य घटेको अवस्थामा किन्नुहोस् हैन। यदि तपाईँले यसको 50 किता सेयर किन्दै हुनुहुन्छ भने एकै दिन 50 किता सेयर किन्ने होइन, आज 10 किताबाट सुरु गर्नुहोस् न। तपाईँले भोलि 2140 मा 10 किता प्राप्त गर्नुभयो हैन, त्यस पछाडि फेरि मार्केट घट्यो 2100 मा फेरि 10 किता किन्नुभयो हैन, फेरि 2050 मा पाउनुभयो, 2000 सम्मै किन्न पाउनुभयो भने तपाईँको लागि एकदमै राम्रो भयो कि। त्यसैले 10-10 किता गरेर किन्ने, फरक मूल्यमा किन्ने हैन, सकेसम्म सस्तोमा बस्ने, किन्नको लागि पनि हतार गरेर माथि पुगेर किन्ने होइन, सकेसम्म सस्तोमा किन्ने। आज नआए भोलि आउँछ हैन। हामीले लङ टर्म दीर्घकालीन सोचेर चाहिँ यस कम्पनीमा लगानी गरियो भने राम्रो प्रफिट चाहिँ हामीले यसबाट प्राप्त गर्न सकिन्छ जस्तो चाहिँ लाग्दछ। त्यसैले माइक्रो फाइनेन्समा यो कम्पनी चाहिँ एकदमै बेस्ट रहेको छ, र आगामी बुलमा यदि माइक्रो फाइनेन्सले लिड गर्छ भने यो कम्पनी पनि हामीले धेरै नै माथि पुगेको देख्न सकिनेछ। र जसरी अब महिला लघुवित्त, जीवन विकासको सेयर मूल्य माथि पुगेर तल आएको छ बोनस समायोजनपछि, र अहिलेसम्म पनि ती कम्पनीहरूको सेयर मूल्यको हिसाब किताब गर्ने हो भने बोनस सहित जोडेर त्यसमा 10 किता लगानी गर्ने अर्थात् 1000 को लगानी गर्नेको 45,000 भन्दा माथि नै रहेको छ कि। अहिले तिनीहरूको सेयर मूल्य त हामीले 28,000 देखिएको छ, 33,000 देखिएको छ, तर तिनमा त बोनस सेयर पनि त समायोजन भएको छ नि, बोनस सेयर त्यहाँ देखिएको छैन नि त हो। त्यसैले यो कम्पनी पनि एकदमै बेस्ट छ। तपाईँहरूले यसलाई चाहिँ दीर्घकालीन लगानीको हिसाबले चाहिँ लगानी गर्न सक्नुहुनेछ। मैले आज किन्नुहोस् भनेर भोलि पर्सिदेखि सर्किट लाग्ने खालको कम्पनी चाहिँ यो होइन। यदि लाग्यो भने तपाईँहरूले यसबाट राम्रै प्रफिट सर्ट टर्ममा पनि कमाउनु होला हैन, तर दीर्घकालीनले सोचेर लगानी गर्नुभयो भने राम्रै प्रफिट हुनेछ। र अहिले सर्ट टर्ममा ट्रेड गर्ने समय चाहिँ पक्कै पनि होइन साथीहरू। र त्यसैगरी 2 नम्बरमा जेबिएलबीलाई हामीले लिनुपर्छ, किनकि माइक्रो फाइनेन्समा एकदमै उत्कृष्ट कम्पनी, नम्बर 1 कम्पनी भनेर पनि भन्छु म त यसलाई। पुँजीको हिसाबले पनि अब पुँजी त धेरै त छैन, पुँजीमा त छिमेकहरूको नै धेरै रहेको छ, तर पुँजी अनुसारको यसको वित्तीय अवस्था हेर्दा चाहिँ नम्बर 1 नै मान्न सकिन्छ, र जसको सेयर मूल्य 2995 रहेको छ। मार्केट त्यसरी घटिरहँदा पनि यसको सेयर मूल्यमा त्यस्तो धेरै ठुलो गिरावट हुन सकिरहेको छैन, र यो कम्पनी एकदमै उत्कृष्ट रहेको छ। तपाईँहरूले यसलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुनेछ। कस्तो तरिकाले भने सेम अघिकै तरिकाले लङ टर्मको लागि हामीले जति पनि कम्पनीहरूको बारेमा आज चर्चा गर्छौँ, ती कम्पनी सर्ट टर्मको लागि होइनन्, है सबै कम्पनी लङ टर्मको लागि। तपाईँले आज किन्नुभयो भने कमसेकम तपाईँहरूले 1 वर्ष 2 वर्षसम्म चाहिँ होल्ड गर्न सक्ने क्षमता चाहिँ तपाईँमा हुनु पर्यो। त्यसरी चाहिँ लगानी गर्नु होला, आफूले अध्ययन गरेर पनि लगानी चाहिँ गर्नु होला। 2 नम्बरमा तपाईँहरूले जेबिएलबीलाई हेर्न सक्नुहुनेछ। त्यसैगरी एमएलबीएसएल पनि राम्रो रहेको छ कम्पनी। महिला लघुवित्त
यो महिला लघुवित्त पनि एकदमै उत्कृष्ट देखिएको छ। यसको पनि सेयर मूल्य ल हेर्नुहोस्, राम्रो कम्पनीहरूको सेयर मूल्य अरूको तुलनामा कम झर्छ के। हामीले यसैमा ल मानौँ कुन कम्पनी हेऱ्यो, हामीले यसैमा अर्को कुनै कम्पनी जियुएफएल हेरौँ ल हेर्नुहोस्, जियुएफएलको सेयर मूल्य हेर्नुहोस् त कसरी बढ्यो र कसरी घट्यो। यो कति भने 2021 को मूल्यमा आइसक्यो र यसको 126 चाहिँ लगभग 126 100 को हाराहारीमा चाहिँ यसको लो रहेछ अघिल्लो 42 मा र त्यो लेभलसम्म लगभग आइसक्यो। 384 मा झरिसक्यो। ल हेर्नुहोस् त 1450 पुगेको कम्पनी, 1400 करिब 1500 टच गरेको कम्पनी अहिले 394। ल हेर्नुहोस् त लगानीकर्ताले कति गुमाएका छन् हैन। तर हामीले त्यही एमएलबीएसएल, त्यही जाल्पा, त्यही जीवन विकासलाई हेरौँ न हैन। ती कम्पनीको त बोनसपछि समायोजन भएको, अहिलेको अवस्थामा बेच्ने हो भने पनि 45,000 भन्दा माथि नै रहेको छ 10 किताको हिसाबले बेच्ने हो भने, किनकि एउटामा 4 किता बोनस थपियो, अर्कोमा चाहिँ 7 किता बोनस थपियो। त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ राम्रो कम्पनीमा लगानी गर्ने समय हो साथीहरू। किनकि अहिलेको समयमा राम्रासँगै नराम्रा कम्पनीको पनि सेयर मूल्य घटेको छ र यहाँनिर हामीले राम्रो कम्पनीमा लगानी गरियो भने हामी मार्केट बढ्दै जाँदा क्यापिटल गेन छँदैछ र त्यसबाहेक बोनस सेयर पनि थपिन्छ भनेपछि हामीलाई त दुईवटा फाइदा भयो भने लङ टर्मको लागि लगानी गर्ने समय हो है त। भने त्यसैगरी सीबीबीएल एउटा छुटाउनै नहुने कम्पनी सीबीबीएल पनि हो। तपाईले यसलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुनेछ। माइक्रो फाइनेन्समा एकदमै उत्कृष्ट कम्पनी जसले लगानीकर्ताहरूलाई राम्रो रिटर्न चाहिँ दिँदै आइरहेको छ। यो कम्पनीलाई पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यसैगरी अब उपकार लघुवित्त पनि राम्रो रहेको छ, तर तत्कालको लागि चाहिँ उपकारमा लगानी गर्नुस् भनेर मैले भन्दिन, किनकि भर्खर यसको राम्रोसँग कारोबार हुन थालेको छ र अझै केही मूल्य घटेर अथवा अझै केही कममा पाइयो भने तपाईहरुले किन्न सक्नुहुनेछ। करिब 2200-2300 सम्म आयो, जाल्पाकै रेन्जमा आयो भने त्यो लेभलसम्म तपाईहरुले यसलाई पनि उठाउन सक्नुहुनेछ। भने त्यसैगरी अब सीवाईसी पनि भर्खर कारोबार हुँदै गरेको कम्पनी हो र त्यसको पनि शेयर मूल्य यहाँनिर खासै देखाइएको छैन र त्यसको शेयर मूल्य पनि धेरै पुगेको छैन। त्यो एकदमै उत्कृष्ट कम्पनी छ, त्यसलाई पनि तपाईहरुले सस्तोमा पाउनु भयो भने किन्न सक्नुहुनेछ। लगायत नेस्टो पनि ठिकठाक नै कम्पनी देखिएको छ। वित्तीय अवस्था हेर्दा यसबाट पनि हामीले राम्रो रिटर्न चाहिँ आशा गर्न सकिन्छ। तर माइक्रो फाइनेन्स कम्पनीहरू के हुन्छ भने अलिकति मर्जमा जान्छन् कि भन्ने डर चाहिँ अहिलेको अवस्थामा रहेको छ र आशा गरौँ त्यो चाहिँ नहोला। र नेस्टोको चाहिँ 2130 रहेको छ, यसको पनि ठिकठाक नै देखिएको छ है त। भने त्यसैगरी अन्य कम्पनीमा चाहिँ तपाईले अब पुराना कम्पनीहरुमा हेर्ने हो भने एनएमएफबीएस उत्कृष्ट कम्पनी छ माइक्रो फाइनेन्समा, नेशनल माइक्रो फाइनेन्स हैन, जसको 1869 रुपैयाँ रहेको छ अहिलेको शेयर मूल्य। यो मूल्यमा हामीले यसलाई पनि खरिद गर्न सकिन्छ, कुनै समस्या छैन दीर्घकालीन लगानीलाई। त्यसैगरी फवार्डलाई पनि हामीले हेर्न सकिन्छ। फवार्डको पनि वित्तीय अवस्था मजबुत भएको कम्पनी प्लस अहिले पनि त्यस्तो धेरै घटेको कम्पनी छैन। फरवार्ड 2307 रुपैयाँ मार्केट प्राइस रहेको छ। रिटर्नको हिसाबले एकदमै राम्रो रिटर्न चाहिँ दिँदै आइरहेको छ र अहिले पनि 100 भन्दा माथि अर्निङ पर शेयर देखिएको छ भनेपछि यो कम्पनी पनि ठिकठाक नै देखिएको छ है त। यी कम्पनीहरू माइक्रो फाइनेन्समा अहिलेको अवस्थामा चाहिँ तपाईहरुको लागि एकदमै उत्कृष्ट हुन सक्छन् र यी मध्येबाट सबै कम्पनी किन्नुस् भन्दिन, एउटा अथवा दुईटा अथवा तीनटा सम्म तपाईहरुले खरिद गर्न सक्नुहुनेछ है त यी माइक्रो फाइनेन्सबाट। भने त्यसैगरी अब कमर्सियल बैंकबाट चाहिँ अब अहिले ग्लोबल आईएमई बैंक, त्यसैगरी बीओके, मेगा, एनआईबी लगायतका कम्पनीहरू चाहिँ मर्जको कारणले गर्दा बन्द भएका छन्। र कमर्सियल बैंकमा एउटा मैले 1 नम्बरमा चाहिँ एनआईसी एसिया बैंकलाई लिन्छु अहिलेको सन्दर्भमा, जसको शेयर मूल्य हेर्ने हो भने 697 रुपैयाँ रहेको छ। यो कम्पनीको शेयरलाई चाहिँ तपाईहरुले अहिलेको समयमा बिल्कुल किन्न सक्नुहुनेछ, एकदमै उत्कृष्ट रहेको छ। अघिल्लो वर्ष बोनस दिएन, झन् अहिले किन्ने लगानीकर्तालाई फाइदा हो हैन, झन् थपिएर आउनेछ बोनस, राम्रो रहेको छ है त साथीहरु। नम्बर 1 हुन सफल कम्पनी पनि छ कमर्सियल बैंकमा, यसलाई पनि रोज्न सक्नुहुनेछ। र त्यसैगरी यो बाहेक अन्यमा चाहिँ अब एमबीएल उत्कृष्ट छ, सस्तोमा पनि राम्रो पनि, र मर्जमै गयो भने 1:1 को स्वाप रेशियो पाउने। त्यसैगरी एसबीएल लगायत अन्य कम्पनीहरू छन्, सबैको नाम लिन चाहिन। यति कम्पनीहरू चाहिँ तपाईहरुले लगानी गर्न लायक कम्पनी छन्, अन्य कम्पनी पनि धेरै राम्रा छन्। सबै कम्पनी चाहिँ नाम लिन सकिन, त्यसको लागि क्षमा प्रार्थी छु। र आजको लागि भिडियो चाहिँ यति नै भयो साथीहरु। हाम्रो भेट अब अर्को भिडियोमा हुने नै छ, त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।